Okay, dear students, as I said in the previous lesson, today we'll be dealing with more of numericals. But before going to that part, we are left with a very small topic in this chapter. So let's complete that topic and we'll move on to the numerical part. Okay, all of you please write energy stored in capacitor. तिमीहरूले सबैले खातामा लेख energy stored in capacitor. I'll explain how to do it. Okay. So topic I think you have written energy stored in capacitor. Do not draw any diagram. Okay, diagram now. Listen carefully and watch this. Okay, let's have a capacitor. You have capacitor set of plates, two plates. Let me call it as a plate 1 and plate 2. So यहाँ the same capacitor. यो र यो एउटै हो. अहिले बुझ्दै जान्छौ तिमीहरूले एकछिनमा. So here I have drawn another capacitor, but these all capacitor are same capacitor. अहिले एकछिनमा बुझाउँछु तिमीहरूलाई, just अहिले हेर्दै मात्रै जाऊ. So यहाँ पनि छ. This is another one. Plate 1 2 1 2 1 2 everything. Okay, now the charge on these plates are nil. अहिले केही पनि चार्ज छैन यो कुनै पनि प्लेटमा. र अब हामी इमेजिन गरौँ ल. All of you listen carefully. एकदम ध्यान दिएर हेर के गर्दै छौं हामी. यहाँबाट dq dash plus dq dash यता ल्यायौं. र प्र्याक्टिकली भन्दा we cannot move positive charge. तर तिमीहरूले सोच कि ल्याए अरे whatever जसरी भए पनि ल्याओस् त्यो हाम्रो मतलब छैन. So plus dq dash चार्ज यो प्लेटबाट निकाल्यौं. यसमा स्टिल चार्ज 0 छ. भनेपछि अब यसमा चार्ज कति भयो भन्दा माइनस dq dash भयो. निस्क्यो नि त यति निस्क्यो भनेपछि यो र यो जोड्दा 0 छ. अब यसलाई लेख्नु पर्दैन अहिले देख्दाखेरि के भयो प्लस dq dash amount of charge is taken from plate 2 to plate 1. Now what is the amount of work done? So work को फर्मुला हामी अस्ति देखिन्छ के छ qv. So what is the v here? Charge छैन. That means the potential here is kati 0. That means no work is done in this process. Step 1 होला यो step 1. अब यही capacitor को next step draw गर्दैछु यहाँनेर which is not shown in the textbook. So यो चार्ज यहाँ आइपुग्यो plus dq dash. यो यहाँ आउँदै थियो आइपुग्यो. अब फेरि हामीले यहाँबाट नेक्स्ट स्टेपमा फेरि dq dash निकाल्यौं. भनेपछि यहाँ कति भयो अब माइनस 2q dq dash भयो. If this is understood, then everything is understood. राम्रो ध्यान दिएर फेरि ल यसलाई एकपल्ट फेरि गरौँ. सो यो चार्ज आउँदै थियो यो स्टेजमा. नेक्स्ट स्टेपमा जाँदा यो अलरेडी यहाँ पुगिसक्यो. तर फेरि अर्को निकाल्यौं हामीले. अब इन दिस स्टेज यो प्लेटमा फर्स्ट स्टेपमा देयर वाज नो चार्ज नो पोटेन्शियल सो आयो आफै. तर यहाँनेर के छ अलरेडी पोजिटिभ छ फेरि पोजिटिभ ल्याउँदै छु मतलब रिपल्सन हुन्छ यहाँनेर. दैट मीन्स आई हैव टु डू द वर्क. र यो स्टेपमा मैले काम गर्नुपर्छ अगेन्स्ट द रिपल्सिभ फोर्स ड्यू टु दिस पोजिटिभ चार्ज. सो प्लस dq dash निस्केपछि अलरेडी अघि माइनस dq dash थियो. दुईटा निस्क्यो एउटा यहाँ छ एउटा यहाँ छ. सो यसमा माइनस 2 dq dash भयो. In the next step यसलाई हेर्नु पर्यो तिमीले ल. अब यो पनि यहाँ आइपुग्यो. सो यो 2 dq dash भयो प्लस. तर फेरि हामीले dq dash निकाल्यौं भनेपछि यहाँ कति भयो माइनस 3 dq dash भयो. एन्ड द प्रोसेस गोज अन. अब अघि कतिले रिपल्सन गर्दै थियो प्लस dq dash ले यसलाई रिपेल गर्दै थियो. अब प्लस 2 dq dash ले भनेपछि अब यहाँ चार्ज बेसी भयो मतलब रिपल्सन पनि के छ बेसी छ. सो वर्क पनि अलिकति के गर्नु पर्यो बेसी गर्नु पर्यो. सो फर्स्ट स्टेपमा वर्क डन इज 0. यहाँ अलिकति सम अमाउन्ट अफ वर्क हैज टु बी डन. यसमा द मोर अमाउन्ट अफ वर्क हैज टु बी डन. एन्ड इन दिस वे स्टेप बाइ स्टेप हामीले गरेको काम के हुँदै जान्छ बढ्दै जान्छ. ओके एक्सक्युज मी. नाउ यो हुँदै हुँदै सपोज यो 499 पुग्यो भनेपछि यो 500 हुन्छ. फेरि यहाँ dq dash छ. सो इन दिस वे द चार्ज अन द प्लेट्स आर इन्क्रिजिङ. बढ्दै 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 जाँदैछ. निकै भयो अब हाम्रोमा. ओके सपोज 1 लाख dq dash भयो.
त्यसलाई म 1 लाख लेख्नु अप्ठ्यारो भयो मैले कति लेखिदिएँ अब q dash लेखिदिएँ ओके व्हाट इज q dash भने सम अफ अथवा मेनी dq dash मेबी 1 लाख मेबी 2 लाख dq dash ले हामीले कतिले रिप्रेजेन्ट गर्यो q dash ले अब यहाँ कति हुनु पर्यो माइनस q dash हुनु पर्यो तर फेरि एउटा लाँदै छु अझै द प्रोसेस इज इनकम्प्लिट सो माइनस dq dash भयो ओके सो व्हाट शुड बी द टोटल चार्ज स्टार्टिङमा कति थियो 0 0 थियो अहिले पनि कति नै छ एक्चुअलमा 0 0 छ यो र यो गयो यो र यो गयो अब यो अझै फेरि -2 dq dash हुन्छ यहाँ प्लस dq dash यहाँ 3 यहाँ फेरि 2 यहाँ 4 यहाँ द प्रोसेस गोज अन र फाइनली at the end we have the charge plus q dash plus q and minus q on the plates of the capacitor. Now we say that my capacitor is fully charged. So in this process, what we have done? We have done work. So where does that work goes? It will be stored in the form of potential energy. Got the point? Okay. Now this charge is positively, this plate is positively charged. And this plate is negatively charged. That means अब यहाँ electric field पनि हुन्छ away from positive towards negative uniform field हुन्छ. So I think now you can open your textbook. All of you go to page number 80 of NCERT textbook. त्यहाँनेर हेर यो दुईटा फिगर देखाएको छ. It is shown in the textbook. त्यहाँ del लेखेको छ केही मतलब छैन हामी d लेख्दियौ. Okay. Now अब यो नक्सा बनाउनु पर्यो तिमीहरुले गट द प्वाइन्ट यो दुईटा मात्रै बनाउनु पर्छ अघि जुन चाहिँ मैले बुझाउनको लागि धेरैवटा डायग्राम बनाए दैट इज नॉट नेसेसरी ओके अब खातामा लेख द अमाउन्ट अफ वर्क डन बिलो द डायग्राम द अमाउन्ट अफ वर्क डन इन मुभिङ प्लस dq dash from plate 2 plate 2 त्यहाँबाट TO2 प्लेट 1 दुई नम्बर देखि एक नम्बरमा भने इन फिगर ए किताबमा यसलाई फिगर ए दिएको छ ल इज लेखौं सो वर्क को फर्मुला अघि पनि हामीले लेख्यौ W QV सो डल्लै वर्क गर्दैनौ हामी अलिकति चार्ज लादै छु मतलब dW QV what is the charge that is being transferred that is dq dash what is the potential V dash सकिया now all of you know the definition of capacitor okay then capacitor को definition बाट capacitance को definition बाट हामीले के निकाले थियो C is equals to Q by V then V is equals to कति भयो Q by C now यहाँ हेरेर यसको क्यापेसिटेन्स C हो भने यसको पनि C नै हो अघि सबै क्यापेसिटरको भ्यालु कति नै हो C नै हो इन दिस केस किनभने क्यापेसिटेन्स डज नट डिपेन्ड अन द चार्ज एन्ड पोटेन्शियल एज यु नो वी आर इन्क्रिजिङ द चार्ज स्टेप बाइ स्टेप बट द क्यापेसिटेन्स रिमेन्स सेम दैट इज एप्सिलन नट A by D because we haven't changed the plate को area we haven't changed the distance that means C remains the same okay then look at this case what is V then V dash लेखेछ नि त अब what is the charge Q dash so capacitance remains C so this becomes V dash को value Q dash by C dQ dash dW is equals to सकिहाल्यो so we got the amount of work done in transferring dQ dash in this case but we want the total work from step 1 to the end that means it is very easy we just need to integrate okay let's integrate both sides so dW को integration कति भयो it's W is equals to so integration अब all step लाई sum over गर्नुपर्छ मतलब कहाँदेखि कहाँसम्म so what was the charge in the first step it was 0 what is the charge in the final step कति छ Q so integrating from 0 to
क्यू सो यहाँ के टाँसिएको छ डी क्यू डैश टाँसिएको छ डी सँग मतलब only q dash term will be integrated अरु कहाँ जान्छ others will go out so 1 by c बाहिर आयो so यहाँ कति भयो q dash dq dash अब मलाई जहाँसम्म लाग्दैछ तिमीहरुले इन्टिग्रेसनको फर्मुला अस्ति बिर्सियो होला it was discussed in the first lesson of this chapter that is x to the power n dx integration is equals to x to the power n plus 1 divided by n plus 1. Now what is n here? Here x भनेको यो सेम छ सो पावर यहाँ कति छ 1 छ सो n हुँदा n plus 1 हुन्छ भने 1 हुँदा कति भयो 1 plus 1 so this becomes 1 by c q dash को power 1 plus 1 that is 2 divided by n plus 1 that is मुनि पनि कति आयो 2 so 0 to q अब के गर्नुपर्छ integration has been done this is q dash ल integration has been done now we have to put the limit that is upper limit minus lower limit so q dash को प्लेस मा के लगाउँछौ q लगाउँछौ so q square minus 0 square कति भयो q square भयो so directly लेख्ने is equals to q square by twice c is the total amount of work done sorry q square लेखेको ल q square by twice c is the total amount of work done in charging this capacitor. Now this work will be stored in the form of potential energy of the capacitor. Then u is equals to kati by formula all of you have a look q square by twice c. Now what is q? q is the charge on the capacitor. यो एउटा फर्मुला भयो हामीलाई एनर्जी निकाल्ने कतिखेर you can use this formula if charge is given and c is given then you to calculate the energy you can directly use the formula but if v is given charge दिएको छैन पोटेन्शियल दिएको छ भने then q c is equals to कति हो q by v then q is equals to cv so यो कति भयो cv q को प्लेसमा so c square v square by twice of c एउटा काट्यो so how much you got half cv square so this is the energy stored in a capacitor दुईटा फर्मुला छ एउटा कति भयो q square by twice c यो पर half cv square दुईटा भन्नु पर्दैन एउटै चीज हो यता कुन चाहिँ दिएको छ accordingly we can use appropriate case मा ओके अब सानो टपिक छ कम्प्लिट गर्दिहालौं लेख यसकै मुनि कन्टिन्युएसन छ energy density of a parallel plate capacitor slash electric field भनेर पनि सोध्छ कोही बेला find the energy density of electric field पनि भनेर सोध्छ यताको बेला parallel plate capacitor को energy density निकाला भन्छ so it's very easy अतालिने काम छैन so u is equals to कति छ half cv square के को कुरा सोध्दैछ what they are asking about it is parallel plate capacitor then what is the value of c हामीले गरेको छु parallel plate capacitor को डेफिनेसन डेरिवेसन मा it is epsilon naught a by d so c को प्लेस मा यो आइहाल्यो what was the potential हामीलाई इलेक्ट्रिक फिल्ड को टर्म मा चाहिएको छ यहाँ सो v is equals to के थियो e d so यो यहाँ पस्छ आन्सर आइहाल्यो so is equals to कति भयो half epsilon naught a by d into v is equals to के छ ed so यहाँ v स्क्वायर छ मतलब e स्क्वायर d स्क्वायर ओके सो अब यो एउटा d केटा भयो यो एउटा d बाँच्यो सो व्हाट इज लेफ्ट हाफ epsilon naught e square a d now focus on this one what is a
area of the plate. What is the distance between the plate? So सानो फिगर बनाउँदैछु यहाँनेर. Suppose यसरी बनाए. This is the plate. This is plate. The area is A and this distance is D. Then area भनेको length into breadth भयो. So length into breadth is area into height. Is your volume. So area into height will give you volume. So यसलाई कति लेख्नु पर्यो अब? Volume लेख्नु पर्यो. Now, what is mass per unit volume? Mass density. What is charge per unit volume? Is it volume charge density? किनभने अरु खाले पनि हुन्छ charge density, line charge, surface charge density हुन्छ. Then what is energy per unit volume? Then it is energy density. So U यहाँ थियो, मुनि मैले AD ल्याएँ, AD is your volume is equals to half epsilon naught E square. So how will you write? Energy per unit volume. That is your energy density. So this is represented by a small u is equals to half epsilon naught E square. This is the energy density of electric field also. Electric field को पनि होला. र parallel plate capacitor को सोध्यो भने पनि यही गर्दा हुन्छ. Now we have just completed our second chapter. Now you can have a look at the page number 82. त्यहाँनेर माथि जाऊ यो एक्सप्रेसन छ. In page number 83 you have a Van de Graaff generator. So you already syllabus मा थियो, तर now this is not in the syllabus, so we will not be dealing with this. As I said in the beginning, we will be completely focusing on the board 2021 as per the CBSE syllabus. Okay. Now, as I said, we'll be doing some numericals. So, every numerical it will take around 30 minutes to solve. That's why I'll not be solving the numericals. But I'm telling you how to solve. म value हालेर multiplication र division चाहिँ I'm not going to do. That part is yours. र कहाँनेर कति कुन चाहिँ फर्मुला कसरी कुन चाहिँ कन्सेप्टबाट हामी लगाउन सक्छौं, that part I will be taking. Okay. यसमा there are a few varieties of question. In the previous lesson also we have done around 5 to 6 varieties एउटै खाले तर different type को questions हामीले numericals गर्यौं र I think you have also done in that way similarly. Okay. एउटा क्वेशन चाहिँ मलाई याद छैन अब हो. पहिला एन्सर गरौँ then we'll go to the question. के उल्टा गर्नु के. Okay. ध्यान दिएर हेर नक्सा बनाउँदै जाऊ ल. This is यो एउटा भेराइटी. So यो एउटा न्यूमेरिकल बुझ्यो भने around 5 to 6 न्यूमेरिकल यही खाले हुन्छ. Got the point? Okay. 6 volt को ब्याट्री छ. मेरो मनबाटै नम्बर लगाउँदै छु ल. Sample paper ma you will get this question. So I have a capacitor. कति को राख्दिम? 2 राख्दिम ल. 2 माइक्रोफराड राख्दिम. माइक्रो भनेपछि 10 to the power minus 6. यहाँनेर एउटा स्विच छ. Now यहाँ अर्को क्यापेसिटर छ. कति को राख्दिम? 2 नै राख्दियो भने भरे एउटै हुन्छ होला भन्छ होला कि 3 राख्दिनु पर्यो ल. जेसुकै होस्. 3 माइक्रोफराड. यो S. यसको नाम C1, यसको नाम C2. This is the question. Now question लेखाउँदै छु के गर्नुपर्ने भनेर ल. लेखा अलि क्वेशन लेखा. In the given figure यो फिगर बनाएको हुनु पर्यो ल. तर फिगरै बनाएको छैन फेरि in the given figure लेख्यो भने चाहिँ हाँस उठ्छ. In the given figure initially S is closed. S के गरे? Close. Switch close छ. Okay. भनेपछि यो C यो र यो केमा छ अब? प्यारलल मा छ. सो प्यारलल मा के सेम हुन्छ? भोल्टेज यो लेख्नु हैन अनि फेरि प्यारलल मा भोल्टेज सेम हुन्छ. सो यसले पनि 6 भोल्ट भेट्छ, यसले पनि 6 भोल्ट भेट्छ. आराम छ. चार्ज हुन्छ आफ्नोमा Q = CV. C या छ भने चाहिँ V या गर्दैछ. पोटेन्शियल कति भेट्ने? 6 भोल्ट भेट्ने. Got the point? That is the initial case. Okay, initially S is closed.
ओके नाउ त्यसको बादमा लेख आफ्टर सम टाइम एस इज ओपन स्विच ओपन गरे अब दिस इज नेक्स्ट पार्ट एस इज केप्ट ओपन एन्ड डाइइलेक्ट्रिक इज इन्सर्टेड बिट्विन द प्लेट्स इन बोथ C1 and C2 इंग्लिश अलिक मिलेन होला डोन्ट वरी क्वेशन बुझ्यो भने भइहाल्यो सो C1 र C2 मा डाइइलेक्ट्रिक हाल्यो तर ध्यान दियौ के गरेर S लाई ओपन गरेर S क्लोज गरेर ओपन गरेको छ गट द पोइन्ट अब डाइइलेक्ट्रिक हालेपछि के चेन्ज हुन्छ क्यापेसिटेन्स चेन्ज हुन्छ गट द पोइन्ट अब लेख क्याल्कुलेट दिस इज 3 मार्क क्वेशन नर्मली आइबस्छ एक्जाममा लेख अब क्याल्कुलेट नंबर 1 capacitance comma charge comma potential on C1 and C2 बुझ्दैछ कुरा C1 and C2 before closing S and after before opening S and after त्यसलाई इंग्लिशमा बुझाएर बुझ ल स्विच यो अघि क्लोज थियो क्लोज हुनुभन्दा अगाडि क्यापेसिटेन्स कति छ चार्ज कति छ भोल्टेज कति छ एउटा सेट भयो र एस लाई ओपन गरेपछि के हालेको छ डाइइलेक्ट्रिक हालेको छ त्यहाँदेखि चार्ज कति भयो क्यापेसिटेन्स कति भयो भोल्टेज कति भयो निकाल्नु सो all of you must have this diagram in your copy because I am going to delete it एकताल हेर्नु है नक्सा मलाई याद हुनु पर्यो ओके दिस इज द केस अब यस्तो गर्दिनु होला ल दुई पार्टमा बनाऊ किनभने we have two situations यहाँ लेख्नु as closed switch is closed now next part के छ मेरो as open that is your switch is open तर स्विच ओपन गर्दा के गरेको छु हामीले डाइइलेक्ट्रिक इन्सर्ट गरेको छु यो कुरा याद राख्नु सो एस क्लोज मेक्स इट भेरी इजी C1 कति छ 2 माइक्रोफराड C1 को ल Q1 कति भयो अब Q is equals to CV C कति छ 2 into 10 to the power minus 6 V कति छ 6 volt 6 volt भेट्छ भनेको थियो अघि that will be your answer I am not going to multiply होला के छ सधैं 12 into त्यति नै हुन्छ whatever यो सरी यहाँ लेख्नु परेन कुलाम चार्ज निकाल्दै छु सो C1 Q1 V1 कति भोल्ट भेट्यो यसले 6 भोल्ट भेट्यो जस्ट अ सेकेन्ड ओके यस I am coming please go down I am alive भन्नु जानु प्लिज ओके सरी फर डिस्टर्बेन्स हामी यहाँ C1 को काम सक्यौ अब C2 कति थियो 3 माइक्रोफराड Q2 स्विच क्लोज छ मतलब C2 ले पनि कति भोल्टै भेट्छ 6 भोल्टै भेट्छ भनेपछि C कति छ 3 into 10 to the power minus 6 into 6 कुलाम मल्टिप्लाई गर ओके V2 कति छ 6 भोल्ट छ यो अलिकति कम्प्लिकेटेड न्यूमेरिकल छ नर्मली म स्कुलमा पढाउँदा क्लासमा पढाउँदा नानीहरुलाई बुझाउनु अलिकति सारो पर्छ एनीवे लेट्स ट्राई हियर बुझेन भने फेरि मलाई मेसेज गर्नु फेरि एकताल पढाइदिन्छु यो कुरा किनभने यहाँबाट एउटा क्वेशन नर्मली आउँछ सो अब कुरा सबै उल्टा भयो यो ओपन हो ए सरी कुरा ठिकै छ इट्स ओके क्लोज्ड नाउ S is open मतलब अब राम्रो ध्यान दिनु है C2 is not connected to the battery C2 अलग्गै भयो नि त त्यो माथिको खोल्दिएपछि तिमीहरुको खातामा हेर्नु पर्यो ल त्यो माथि ओपन गरेपछि त्यो अलग्गै भयो C2 is no more connected to the battery remember but C1 is still connected अब C1 को C1 dash भनौं ल आफ्टर हो नि त हैन ड्यास लगाइदिए के हालेको छु डाइइलेक्ट्रिक हालेको छु सो डाइइलेक्ट्रिक कांस्टेंट कति राख्दियौ क्वेशनमा लेखाउनु बिर्सेछु लेट्स कीप इट एज अ 2 कि 5 राख्दियौ 5 राख्दियौ नो प्रब्लम
सो माथि क्वेसनमा डाइइलेक्ट्रिक कन्स्टेन्ट 5 लेख्दियो ल। सो कति टाइम्स बढ्छ अब यो 5 टाइम्स बढ्छ, सो इट विल बी 10 माइक्रो फराड बढे क्यापेसिटेन्स, डाइइलेक्ट्रिक हालेको छ र क्यापेसिटी बढ्यो उसको, एन्ड इट इज स्टिल कनेक्टेड टु द ब्याट्री। राम्रो ध्यान दियो, C1 इज स्टिल कनेक्टेड टु द ब्याट्री। देन Q1 कति भयो अब, Q1 डैश इज इक्वल्स टु C1 B कति भोल्ट भेट्छ उसले, 6 भोल्ट नै भेट्छ। नक्सामा हेर, C1 चाहिँ अझै कतिसँग नै जोडिरहेको छ, ब्याट्रीसँग जोडिरहेको छ। सो कति भयो यो 10 into 10 to the power minus 6 into कति भोल्ट, 6 भोल्ट। दिस इज द चार्ज on Q1। डाइइलेक्ट्रिक हालेर यो ओपन होस् कि क्लोज होस् C1 लाई म्याटर गर्दैन, नक्सा हेरेर थाहा पाउनु पर्यो। ओके, V1 डैश कति भयो अब 6 भोल्ट छ। दिस इज द थिङ। बट अब C2 मा हेरौँ ल। आई थिंक यो पार्टमा आई थिंक आई राइट यहाँनिर लेख्छु ल, यसको यहाँनिर लेख्दैछु ल, त्यसको पार्ट चाहिँ यहाँ छ अगाडिको, यहाँ माथि लेख्दैछु। अब C2 डैश डाइइलेक्ट्रिक हालेको हो, के टाइम्स बढ्नु पर्यो, 3 थियो अघि, मोस्ट प्रोबेबली 3 राखेको छु, 5 डाइइलेक्ट्रिक कन्स्टेन्ट छ। कति भयो 15 माइक्रोफराड भयो। अब ध्यान दिनुपर्छ। नाउ विल इट गेट द 6 भोल्ट, अब 6 भोल्ट भेट्छ। इज इट स्टिल कनेक्टेड टु द ब्याट्री भन्दा, सरी ब्याट्रीमा कनेक्टेड छैन। अब भनेपछि उसकोमा अघि चार्ज जति थियो त्यति नै हुन्छ, किनभने ब्याट्रीबाट एक्स्ट्रा चार्ज आउँदैन। जस्तै यसमा चार्ज बढ्यो नि, बिकज इट वाज कनेक्टेड टु द ब्याट्री, बट C2 इज नो मोर कनेक्टेड टु द ब्याट्री। भनेपछि अघि जति चार्ज थियो त्यति नै चार्ज हुन्छ। यसको एउटा एक्जाम्पल पनि दिन्छु, बुझेन भने। अब मैले के लेखेँ, Q2 डैश लेखेँ। कति हुन्छ, अघि जति थियो त्यति नै। सो कति छ 3 into 10 to the power minus 6 into 6 कुलम, त्यति नै, अघिकै चार्ज ल्याएँ मैले। गट द पोइन्ट। वाइ भन्दा क्यापेसिटी त बढ्यो तर सोर्ससँग कनेक्टेड छैन भनेपछि आउँदैन। ओके, अब V कति हुन्छ, व्हाट इज V? सो V dash is equals to Q2 dash by C2 dash। एक्जाम्पल दिन्छु, डोन्ट वरी। सो व्हाट इज Q2 dash? त्यही हो अघिकै सेम, 3 into 10 to the power minus 6 into 6 divided by कति 15 into 10 to the power minus 6। 6 6 काटे होला, 3 5 जा 15 भयो होला। इट इज आई थिंक 5/6/5 भोल्ट। काटकुटमा मिस्टेक भयो भने मेरो प्रब्लम होइन ल, सजिलो छ। 12 साइन्स हो, यु क्यान डु। ओके, यहाँनिर अलिकति कन्फ्युजन भयो है तिमीहरूलाई। एक्जाम्पल दिउँ ल एउटा। लेट मी गिभ यु एन एक्जाम्पल। रिमेम्बर दिस न्यूमेरिकल इज भेरी इम्पोर्टेन्ट। यो खाले क्वेसन्स तिमीहरूले पुरा भेट्छौ। एउटा अब एक्जाम्पल, लेट मी डिजाइन एन एक्जाम्पल ल। यो पानीको पाइप, यहाँ एउटा ट्याङ्क छ, यहाँबाट पानी यसमा जान्छ, यहाँबाट यसमा पनि जान्छ। यहाँ एउटा ट्याङ्क छ, राम्रो ध्यान दिएर हेर। ओके, यो पानी आउने बाटो राम्रो छ। दुईटै ट्याङ्कीको साइज के भनौँ, ठिकै सेमै बनाइदियो, नो इस्यु, केही पनि गर्दैन। सो यसमा पनि पानी गयो, ट्यापै फुल भयो, यसमा पनि फुल भयो। अघि चार्ज फुल भएको थियो नि C1 र C2 मा, एस क्लोज हुँदाखेरि आफ्नो आफ्नो क्यापेसिटी अनुसार चार्ज फुल भएको, सेम सिचुएसन, पानी फुल छ, वाटर इज फुल। नाउ यहाँनिर मैले बन्द गरिदिएँ बाटो, अब उता जानु पानी पाउँदैन, एस इज ओपन भन्ने जस्तो। गट द पोइन्ट। उता चार्ज जाने बाटो बन्द गरे जस्तै यहाँ पानी जाने बाटो के गरिदिएँ, बन्द गरिदिएँ। र ट्याङ्कीको साइज बढाएँ अब मैले। I have increased the size of the tank. That means I have increased the capacitance. के टाइम्स बढाएको थिएँ है क्यापेसिटेन्स, त्यस्तै बढाएँ। दुईटै ट्याङ्कमा साइज बढाइदिएँ। ओके, अब यसमा त पानी आइबस्छ,
किनभने आउने बाटो छँदैछ नि त। सो यसको चार्ज बढ्यो, यसको पानी बढ्यो, तर यसमा त पानी आउँदैन नि त। अघि चार्ज जति थियो त्यति नै बस्यो। सो यसमा अघि जति पानी आएको थियो त्यही नै हो। अब पानी त यहाँ अडिने होइन भनेपछि अब पानीको हाइट के हुन्छ, घट्छ। यो माथि खाली बस्छ नि त, हाइट घट्यो, द्याट मिन्स द पोटेन्सियल घट्यो। गट द पोइन्ट? 5/6 हो कि 6/5 मात्रै आयो नि त पोटेन्सियल C2 मा त। आई थिङ्क दिस एक्जाम्पल बुझ्यो होला हौ। अब ल, यहाँभन्दा बेसी बुझाउनु त साह्रो त पर्दैन। एनिवे, टुडे वी हेभ दिस, जस्ट आई टोल्ड यु द्याट आई विल बी डुइङ अराउन्ड 15 न्युमेरिकल्स भनेर भनेको थिएँ, बट यो एउटा मात्रै गरेँ। र यो सिचुएसनमा, यो ओपन र क्लोजको सिचुएसन एकदम ध्यान दिएर दिनुपर्छ। यहाँतिर धेरैवटा क्वेसन्स हुन्छ। र इफ आई गट द टाइम आई विल बी पोस्टिङ यु द क्वेसन्स इन द व्हाट्सएप ग्रुप अल्सो। टिल नाउ तिमीहरूले स्याम्पल पेपर हेर, बुक्सहरू हेर, क्वेसन्सहरू भेट्छौ, बट दिस टाइप अफ क्वेसन इज नट इन द एनसीईआरटी टेक्स्ट बुकमा यो क्वेसन छैन। र अब हामीले खालि चार्जिङ को कुरा गर्नुपर्ने छ। क्यापेसिटरमा चार्ज कति हुन्छ, सिरिज, प्यारलल, त्यो छुट्याउन सिकाउँछु तिमीहरूलाई नेक्स्ट लेसनमा। च्याप्टर इज अलरेडी completed. That will be a kind of revision also. Around 1 hour को लेसन म अपलोड गर्छु। इट्स भेरी टिडियस जब फर मी टु अपलोड। तिमीहरूले सोच्छौ होला म डाइरेक्ट पढाउँदैछु यहाँ आउँछु, त्यो युट्युबमा अपलोड गर्ने इट विल टेक मी 1। म बस्तीमा छु अहिले, फेरि हो नेटवर्क पनि राम्रो छैन। सो डाँडा डाँडा गएर तिमीहरूको लागि म अपलोड गरेर आई एम डुइङ माई लेभल बेस्ट, बट आई वान्ट यु टु डु द बेस्ट। हेर नानी, पढेन भने तिमीहरू पछाडि बस्छौ, ब्याक हुन्छौ, र पढ्नेहरूको माथि धेरै अगाडि पुगिहाल्छ, पढ्ने जति र खट्ने जति नानी। सो हाम्रो हेरौँ सिक्किमको नानीहरू चाहिँ हामी अझै पछाडि नै छौँ। हामीलाई पढ्नु अझै पनि मन पर्दैन, स्टिल हाम्रोमा त्यो जी लागेकै छैन। सो यसलाई युज गर, यो टाइमलाई युज गर, गेम नखेल, पढिबस घरमा। सो दिस इज माई सजेसन अन्ली, कुनै कम्पल्सन चाहिँ छैन। अल्टिमेटली इट्स योर चोइस द्याट वाट यु वान्ट टु डु, बट एज अ टिचर आई क्यान गिभ यु द सजेसन only. Okay, thank you.